दर्शकवृन्द नमस्कार कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ यो रूपान्तरण कार्यक्रममा हामीले गत हप्तादेखि गत वैशाख 12 गते गएको भूकम्प र त्यसले निम्त्याएको महाविपत्तिमा केन्द्रित रहेर रूपान्तरण कार्यक्रम तयार पारिरहेका छौं र आजको रूपान्तरण कार्यक्रममा पनि हामी त्यही भूकम्पले निम्त्याएको महाविपत्तिका सवालहरूलाई उठान गर्दै छौं आज महाविपत्ति निम्त्याउने भूकम्प गएको 13 दिन समय बित्दै जाँदा सुरुका दिनमा मर्महात भएको नेपाली समाज बिस्तारै सामान्यकरणतर्फ उन्मुख भइरहेको छ राहत र पुनर्स्थापनाका कार्यहरू तीव्र रूपमा अघि बढिरहेका छन् र सँगसँगै पुनर्स्थापना र पुनर्निर्माणका दीर्घकालीन योजनाहरू कसरी तयार पार्न सकिन्छ यसका लागि कति स्रोत चाहिन्छ कुन ढाँचा हामीले अवलम्बन गर्नुपर्छ भन्ने सवालको बहस पनि बाक्लिएको छ यसका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायबाट सहयोगहरू आउने क्रम जारी छ र कतिपय सहयोग आइरहेको पनि छ त्यसैगरी यो महाविपत्ति निम्त्याउने भूकम्पले पारेको असर र त्यसको सम्बन्ध रहेका बहुआयामिक पक्षहरूको उजागर पनि भइरहेको छ आजको रूपान्तरण कार्यक्रममा हामी यिनै सवालहरूलाई उठान गर्छौँ र यो सवाललाई उठान गर्ने क्रममा हामीसँग सबैभन्दा पहिले एउटा रिपोर्ट छ त्यसपछि हामी अर्को अन्तर्वार्ता प्रस्तुत गर्छौँ कार्यक्रमको सुरुमा हेरौँ सहकर्मी सन्तोष सुवेदीले तयार पारेको यो रिपोर्ट सबै माटोमा नाङ्गै जन्मियो बिना भेषमा मान्छेको चोला खै कस्तो अग्रेर झर्ने फुल जस्तो संसारी मायामा पौडेर लोभर पाप लिएर ओइलेको फुल झै झर्नु छ एक दिन मरी जानु छ ओइलेको फुल झै झर्नु छ एक दिन मरी जानु छ चाहना त्याग्न कोही पनि प्राण सानो होस् या ठुलो ज्ञान जीवनको सबलाई माया छ भरोसा भित्र बाँच्दछ कोपिला फुललाई फुलाऊ सधैँ धर्म कमाऊ जीवन सुन झै बनाऊ सबलाई शान्तिले हँसाऊ जीवन सुन झै बनाऊ सबलाई शान्तिले हँसाऊ गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते गएको 7.6 म्याग्निच्युडको विनाशकारी भूकम्पले निम्त्याएको अस्तव्यस्तता अब बिस्तारै सम्हालिँदैछ भूकम्प गएको 13 दिनसम्म मर्नेको संख्या करिब 8,000 पुगेको छ हजारौँ घाइते भएका छन् सहरदेखि गाउँसम्मका करिब 2,05,000 घरहरू ध्वस्त भएका छन् 1,86,000 घर आंशिक रूपमा क्षति भएका छन् भने 10,000 बढी सरकारी भवन पनि भत्किएका छन् 4,500 भन्दा धेरै विद्यालयहरू भत्किएका छन् यस्तै गरी पुरातात्विक महत्त्वका भौतिक संरचना पनि ध्वस्त भएका छन् विनाशकारी भूकम्पका यी क्षतिलाई आधार बनाउँदा करिब 10 खर्ब बढीको भौतिक क्षति भएको सुरुवाती आकलन आएको छ सुरुवाती चरणमा निम्तिएका यी विपत्तिहरूले थप समस्याहरू ल्याउने उपक्रम पनि चलिरहेको छ सुरुका दिनमा राहत र उद्धारमा समर्पित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू अब बिस्तारै पुननिर्माण र पुनर्स्थापना तथा
यो महाविपत्तिले निम्त्याउने आर्थिक सामाजिक पाटोलाई सम्बोधन गर्नेतर्फ पनि उन्मुख भएका छन्। यो विपत्तिको बेला नेपालका अस्पतालले दिएको स्वास्थ्य सेवा प्रशंसनीय रह्यो। दूरसञ्चार सेवा र विद्युतीय सेवा लगायतमा आएको शीघ्र सुचारूपण हाम्रा सकारात्मक पक्ष देखिए। यो विपत्तिको समय नेपाली समाजले देखाएको धैर्यता, उनीहरूमा तिखारिएको सामाजिक सद्भाव र सहयोगी भावना साँच्चैकै सिग्न लायक सामाजिक पुँजीको रूपमा उजागर भयो। हाम्रा यी सकारात्मक पक्षहरूलाई यो महाविपत्तिको बेलामा सारा नेपालीलाई एक ढिक्का बनाएर विपत्को प्रतिकारलाई सशक्त बनाउन सघाउ पुग्यो। यति हुँदाहुँदै पनि यो महाविपत्तिले निम्ताएको बहुपक्षीय असर तत्काल साम्य हुने छैन नै। इतिहासलाई पल्टाउँदा विक्रम सम्वत 1310 गएको भूकम्पले तत्कालीन राजा अभय मल्लको मृत्यु भएको थियो। त्यस पश्चात विक्रम सम्वत 1463, 1738 र 1890 गएका भूकम्पहरू इतिहासमा उल्लेख गरिएका ठूला भूकम्पहरू हुन्। विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्प त नेपाली समाजले बारम्बार स्मरण गर्ने भूकम्प थियो। 8.4 म्याग्निच्युडको सो भूकम्पले गर्दा ज्यान गुमाएका 8,500 मानिस, घरबारविहीन भएका लाखौँ नागरिक र यसले पुर्याएको अरबौँको धन सम्पत्तिको क्षतिलाई स्मरण गर्दा हामीले राम्रो पूर्व तयारी गर्नुपर्छ र सोही क्षमताको भूकम्प आए पनि जनधनको क्षति घटाउनु पर्छ भन्ने बहस, छलफल र प्रतिबद्धता तथा सार्वजनिक घोषणाहरू पनि हुँदै आएका थिए। सायद ती कार्य नभएको भए 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले निम्त्याउने क्षति अझ बढी पनि हुन सक्थ्यो होला। यद्यपि हामीले यो नोक्सानहरूलाई अझै घटाउन सक्ने गरी काम गर्न सक्ने ठाउँहरू पनि थिएनै। विक्रम सम्वत 1990 सालको 2,00,000 जनसङ्ख्या र हालको काठमाडौँ उपत्यकाको 50,00,000 हाराहारीको जनसङ्ख्यामा भएको मानव क्षति र सोही अनुपातमा वृद्धि भएका भौतिक संरचनाको क्षतिलाई तुलना गर्न त नमिल्ला। तर पनि 1990 सालको महाभूकम्प हाम्रा लागि भूकम्पीय पूर्व तयारीको परिपक्व अभ्यास गर्ने आधार भने थियो नै। अहिलेको पुस्ताले देखेको, भोगेको र महसुस गरेको वैशाख 12 गतेको विनाशकारी भूकम्पले नेपाली समाजलाई विगतमा भएका कमी कमजोरीको पाठ सिकाएको छ र भविष्यमा हाम्रा भौतिक संरचना कस्तो हुनुपर्छ, हाम्रा पूर्व तयारी कस्तो हुनुपर्छ र हाम्रा विकास कस्तो हुनुपर्छ भने प्राविधिक र सामाजिक दुवै खाले इन्जिनियरिङ दिशानिर्देश गरेको छ। यस किसिमको विनाशपछि विश्वका कयौँ मुलुकले व्यवस्थित विकास गरेका थुप्रै उदाहरणहरू हाम्रो माझमा छन्। त्यसैले भूकम्पले मुलुकमा ठूलो विनाश मचाएको यो तितो यथार्थताको बीचमा यसले पुनः एकपटक व्यवस्थित पुनर्निर्माण र विकासको अवसर पनि सिर्जना गरिदिएको छ। अर्कोतर्फ छिन्न भिन्न हुने अवस्थामा पुगेको नेपाली समाजलाई फेरि एकपटक एकताको सूत्रमा बाँध्न सहयोग पनि गरिदिएको छ। हेर्नुभयो यो रिपोर्ट, जुन रिपोर्टमा हामीले विगत 13 दिनमा महाविपत्ति निम्त्याउने भूकम्पले पारेको असर र त्यसलाई सामान्यकरण गर्नेतर्फ भएका प्रयासहरूमा आधारित सामग्रीलाई उठान गर्यौँ। अब प्रसङ्ग बदलौँ। विगतमा यस्ता प्राकृतिक विपदहरूलाई दैवको लीला भनेर चित्त बुझाउने गरिन्थ्यो र फेरि पनि यस्तै विपद दोहोरिँदा विनाश पनि दोहोरिने स्वाभाविक हो भन्ने मानसिकतामा बसिन्थ्यो। तर विज्ञान र प्रविधिको विकासले भूकम्प जस्ता विपदहरू प्राकृतिक प्रक्रियाबाट जन्मिएका घटना हुन् भन्ने प्रमाणित गरिसकेपछि यही ज्ञानको आधारमा विश्वभरि नै भूकम्पीय पूर्व तयारीहरू भएका छन्। ती पूर्व तयारीहरू धनजनको क्षति रोक्न निकै प्रभावकारी साबित भएका पनि छन् र नेपालमा पनि पूर्व तयारीका कामहरू नभएका होइनन्। तर ती कति प्रभावकारी र पर्याप्त भए भन्ने कुरा अर्को विश्लेषण बन्न सक्छ। यो भूकम्पीय महाविपत्तिलाई हामी कसरी अवसरको रूपमा प्रयोग गर्न सक्छौँ त? अब हामी यसै सेरोफेरोमा रहेर नेपाल सरकारका पूर्व सचिव तथा हाल सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनाका अध्यक्ष समेत रहनुभएका
किशोर थापासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। यहाँले धेरै आर्टिकलहरू पनि लेख्नु भएको छ, विभिन्न माध्यमहरूबाट आफ्ना कुराहरू आम मानिसहरू समक्ष पुर्याइराख्नु भएको छ। त्यसैमा म थप्दै हामी कार्यक्रमको सुरुवात गरौँ, यो भूकम्पले सिकाएको पाठ चाहिँ के हो? पहिलो कुरा त हामी घर घरमा हामी जुन घर परिवारलाई के एउटा चाहिँ यसले सन्देश दिएको छ भन्दा, सबभन्दा पहिलो पूर्व तयारी आफ्नो घरमा नै हुनुपर्छ। यदि घरमा परिवारका सदस्यहरूको बिचमा यो भूकम्प आउँदा के गर्ने कसो गर्ने भन्ने बारेमा 10 मिनट चाहिँ छलफल मात्रै हुन सक्यो भने पनि त्यो चाहिँ हामी सुरक्षात्मक उपाय अप्नाउन सक्छौँ र हामी चाहिँ सुरक्षित रूपमा हामी चाहिँ घरमा बस्न सक्छौँ र आवश्यक परे बाहिर पनि निस्किन सक्छौँ। र भोलि घर क्षतिग्रस्त भएको अवस्थामा पनि बाहिर कसरी बस्ने त, के सामान लिएर जाने, बाहिर कसरी बस्ने भन्ने कुराको पनि हामी व्यवस्थापन गर्न सक्छौँ। र यो कुरा चाहिँ हामीले पहिलो चाहिँ पारिवारिक स्तरमा हामीले यो कुरा चाहिँ सिकेका छौँ। र सामुदायिक स्तरमा के सिकेका छौँ भन्दाखेरि, हामीले आफ्ना छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्ने रहेछ र हाम्रो चाहिँ आफ्नो घर मात्र सुरक्षित भएर भएन कि त्यो टोलै सुरक्षित हुनुपर्ने रहेछ, त्यो बस्ती नै सुरक्षित हुनुपर्ने रहेछ। किन भन्दाखेरि अरूको घरले आएर पनि त खिच्ने रहेछ, अरूको घरले नै त्यो चाहिँ बाटो चाहिँ छेक्ने रहेछ भन्ने कुरा हामीले सिकेको हुनाले, हामीले टोल स्तरमा नै हामीलाई खुला चौरको व्यवस्था गर्नुपर्ने रहेछ र हामीले एकले अर्कोलाई चिनेर आपतको बेलामा एकले अर्कोलाई सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले सिक्यौँ। तेस्रो कुरा चाहिँ अब सरकारको राहतको जुन प्याकेज हो त्यो भन्ने बित्तिकै त पुग्न सक्दैन, किनभने सरकारी संयन्त्रहरू परिचालित हुनको लागि एउटा विधि छ, एउटा प्रक्रिया छ, त्यसले केही समय लिन्छ र सरकारी संयन्त्र परिचालन गर्नको लागि धेरै कानुनी प्रशासनिक कुराहरू पनि मिलाउनु पर्ने हुनाले हामीले त्यो सरकारी सहायता आउनुभन्दा पहिले नै आफ्नो परिवार र आफ्नो छिमेक टोल छिमेकमा सुरक्षात्मक उपाय गरिहाल्नुपर्छ, त्यो कुरा पनि हामीले सिकेका छौँ। त्यस कारणले कुनै पनि देशको सरकारले, चाहे त्यो विकसित देश होस् चाहे त्यो चाहिँ एउटा अविकसित देश होस्, यस्तो ठुलो चाहिँ विपत्तिमा कुनै पनि सरकारले तत्कालै चाहिँ व्यवस्थापन गर्न सक्दैन, यो कुरा हामी स्पष्ट हुनुपर्छ। यी तिनवटा कुरा चाहिँ मुख्य सिकाइ भयो। अब भवनको कुरा गरौँ, संरचनाको कुरा गरौँ। हाम्रा संरचनाहरू भर मात्रै भत्केका हुन्, अरू संरचना चाहिँ हाम्रा बलिया नै रहेछन्? होइन, हाम्रो चाहिँ के भयो भनेदेखि घर सँगसँगै धेरै पर्खालहरू चाहिँ भत्किए। अब मानिसको ज्यान लिन त एउटा चाहिँ 5 फिटको पर्खालै काफी छ नि, घर भत्किनु पर्दैन। हिँडिरहेका मान्छे कति पर्खाल ढलेर पनि उहाँहरूको चाहिँ दिवङ्गत हुनुभएको छ, अनि गेटहरू भत्केका छन्, जथाभावी बनाइएका गेटहरू भत्केका छन्, केही राम्रा गेट पनि भत्केका छन्। त्यो गेटको जुन संरचना बनाउँदा चाहिँ होसियारी अप्नाउनु पर्ने कुरा पनि यो भूकम्पले हामीलाई सिकाएको छ। भने अर्को कुरा चाहिँ हाम्रा चाहिँ पुराना चाहिँ स्मारकहरू जो असाध्य जीर्ण भइसकेका थिए, ती स्मारकहरू चाहिँ भत्केका छन्। यो स्मारक भत्किनु चाहिँ स्वाभाविक जस्तो लाग्छ, किनभनेदेखि यिनीहरूको चाहिँ एउटा आयु नै सकिसकेको अवस्था चाहिँ थियो। हामीले कतिपय देशहरूमा के हुन्छ, यस्ता स्मारकहरू चाहिँ भत्काएर व्यवस्थित रूपमा भत्काएर फेरि बनाइन्छ त्यो आयु सकिएपछि। अब हामी त किन विभिन्न कारणले गर्दाखेरि हामी चाहिँ त्यो सामान्य मर्मत गर्छौँ, टालटुल मात्रै गर्छौँ, त्यसलाई पुरै त्यसको चाहिँ स्ट्रक्चर हामी बनाउँदैनौँ। तर अहिले चाहिँ जसरी संरचना पुराना स्मारकहरू भत्के त्यसले चाहिँ तिनीहरू चाहिँ तिनीहरूको आयु नै सिद्धिसकेको भन्ने कुरा देखाएको छ हामीले। पहिला चाहिँ यो भूकम्प आउनुभन्दा पहिला उदाहरण पनि दिने गर्थ्यौँ, हाम्रा बाबुबाजे पुर्खाले बनाएका मठ मन्दिरहरू यति बलिया छन् भनेपछि हामीले पुरानै प्रविधिलाई चाहिँ किन फलो नगर्ने भनेर पनि हामी गर्व गर्थ्यौँ कि। तर त्यो गरिरहँदाखेरि त्यो भित्रभित्रै कमजोर भइरहेका संरचनालाई हामीले चाहिँ बलिया चाहिँ यी चाहिँ उदाहरणीय हुन् भनेर चाहिँ त्यो कता कता हामीले चाहिँ गलत सन्देश दिइराखेका रहेछौँ जस्तो यहाँलाई लाग्दैन? हो, अलिअलि हामीले यसमा भ्रम पनि पालेका थियौँ। भ्रम के पालेका थियौँ भने यी चाहिँ संरचनाहरू अनन्तकालसम्म टिक्छन् भने भ्रम पालेका थियौँ, किनभने जतिसुकै बलियो बनाए पनि त्यो ढुङ्गा माटो इँट काठको अथवा त्यो सुर्की त्यो चाहिँ मसलाको त आफ्नो आयु त हुन्छ, त्योभन्दा बढी त्यसले धान्न सक्दैन। जसरी मान्छेको आयु हुन्छ, कुनै पनि प्राणीको आयु हुन्छ, घरको पनि आयु हुन्छ, मन्दिरको पनि आयु हुन्छ, त्यस कारणले त्यो आयुभन्दा बढी त्यसले ठेक्न सक्दैन, त्यो सामग्रीले त्यसको चाहिँ त्यो आयु सकिएपछि त्यसले ठेक्न सक्दैन। भनेपछि अब बाँकी रहेका संरचनाहरूलाई पनि हामीले हेर्नुपर्ने र उनीहरूको जीर्णोद्धार गर्नुपर्छ भन्ने एउटा सन्देश अर्को पनि आएको छ, होइन? हो, जीर्णोद्धार 2 किसिमको हुन्छ। एउटा चाहिँ अलिअलि सामान्य जीर्णोद्धार गर्ने कुरा हुन्छ, होइन, अर्को चाहिँ त्यसलाई पुरै भत्काएर फेरि चाहिँ बनाउने कुरा हुन्छ। भूकम्पले भत्काइदियोस् भन्नुभन्दा आफैले नै त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ भत्काएर पुनर्निर्माण गर्यो भने त्यसले चाहिँ कमसेकम अर्को चाहिँ
सत्तरी अस्सी नब्बे वर्ष चाहिँ त्यसले चाहिँ दिन सक्छ। अब घरको कुरा गरौँ, बढी मानवीय क्षति पुर्याएको घरले नै हो, अब बढी भत्किएको पनि घर नै हो। एक काठमाडौँकै कुरा गर्दाखेरि पनि कुनै ठाउँको घरहरू केही पनि भएको छैन, हामीले जुन यो घर भत्किन सक्छ है भनेर भन्थ्यौँ, यस्ता घर भत्किन सक्छन् भनेर भन्थ्यौँ, ती घर नभत्केका पनि छन्। अब कतिपय ठाउँमा त्यो ठाउँ विशेषमा ठुला ठुला घरहरू लडेका पनि छन्, त्यो केले चाहिँ निर्धारण गरिरहेछ त्यो घर भत्किने र नभत्किने कुरा? यसमा अहिले यसमा धेरै अध्ययनहरू पनि भइरहेको छ। अब म आफै यो भूकम्पविद होइन, म एउटा आर्किटेक्ट इन्जिनियर हुँ, र हाम्रा भूकम्पविद साथीहरूसँग मेरो छलफल हुँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने काठमाडौँ उपत्यकामा मात्रै पनि भूकम्पका तरङ्गहरू फरक फरक किसिमले आएका छन्, समान रूपमा काठमाडौँ उपत्यका हल्लिएको छैन। र उहाँहरूको भनाइअनुसार कतिपय स्थानमा 8 रिक्टर स्केल म्याग्निच्युडको चाहिँ तरङ्ग आएको छ भने कतिमा 7 कतिमा 6 आएको छ काठमाडौँ भित्रै भित्रै पनि। त्यसले गर्दाखेरि यो तरङ्गहरूले ज्यादा चाहिँ अब भनौँ न ज्यादै ठुलो चाहिँ धक्काहरू भएको ठाउँमा बढी क्षति भएको छ, अलि सानो धक्कामा कम क्षति भएको छ। र फेरि यो भूकम्प के भएको छ, कतिपय बिल्डिङहरू चाहिँ सुरुमा आंशिक क्षति हुँदाहुँदै पनि जुन 12:30 बेलामा जुन भूकम्प आयो र त्यसपछि भोलिपल्ट आइतबार 1 बजे जुन आयो त्यसबाट पनि अलिक बढी क्षति भएका छन्। त्यसले गर्दाखेरि एउटा कारण चाहिँ यो जस्तो लाग्छ मलाई, यो भूकम्पविद हाम्रो साथीहरूको चाहिँ भनाइलाई कोट गर्ने हो भने, अर्को कुरा चाहिँ अब भवनहरू चाहिँ सुरक्षित हुँदाहुँदै भवनहरूको निर्माण राम्रो हुँदाहुँदै पनि जुन जमिनमा भवन अडेको छ बनेको छ त्यो जमिनको कारणले पनि भवनहरू चाहिँ पर्लक्कै ढलेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब जमिन कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको जमिनको बनोट काठमाडौँको फरक फरक छ है। हामीले कहीँ हामी डोल क्षेत्र भने होचा जमिनहरू छन्, कहीँ टारहरू छन्, कहीँ चाहिँ थुम्का थुम्कीहरू डाँडा काँडा छन्, त्यस कारण यिनीहरूको भौगोलिक अवस्था फरक फरकै छ। त्यसले गर्दाखेरि यो चाहिँ अहिले तरङ्गहरू धेरै आएको ठाउँमा चाहिँ बढी म्याग्निच्युडको चाहिँ धक्का आएको ठाउँमा त्यहाँ चाहिँ भवनहरू बढी भत्किए, र कहीँ कहीँ चाहिँ एउटा कमजोर घरले अर्को घरलाई ठक्कर दिएर राम्रो चाहिँ बलियो घर पनि ढलेको छ है। कति ठाउँमा चाहिँ एकदमै कमजोर घरहरू एक्लै आपसमा चाहिँ छेकेर अडाएर स्टेबल भएर बसेका पनि, जुन कि आफैमा कमजोर छन् तर लहरै त्यो घरहरू भएको हुनाले तिनीहरू एक्लै अर्कोलाई सपोर्ट गरेको अवस्था पनि भएको हुनाले, अहिले चाहिँ झट्ट हेर्दाखेरि चाहिँ छानी छानी घर भत्के जस्तो देखिन्छ झट्ट हेर्दाखेरि, तर वास्तविक रूपमा चाहिँ त्यो छानी छानी भन्दा पनि त्यो जमिनहरू जुन फरक फरक अवस्थाका जमिन छन् र त्यो भवनको जुन लोड छ जुन कति अग्लो छ कति त्यसको चाहिँ मास छ त्यसको आधारमा पनि भवनहरूमा क्षति भएको छ। हजुर, दुईवटा कुरा यहाँले चाहिँ उठाउनु भयो, एउटा खास गरी माटो टोपोग्राफी कस्तो छ भन्ने कुरा, अर्को भूकम्पको त्यसको कम्पन चाहिँ फरक फरक ठाउँमा एक उपत्यकाभित्र फरक फरक तरिकाले गएको छ भन्ने कुरा भयो। हाम्रो इन्जिनियरिङ कस्तो रहेछ नि, स्ट्रक्चरल इन्जिनियरिङ कस्तो रहेछ, आर्किटेक्ट कस्तो आर्किटेक्चर कस्तो रहेछ? गाउँमा त 100% घरै इन्जिनियरको चाहिँ सुपरभिजन बिना नै बन्ने हो, अब घर झन् स्वयंले आफूले बनाउने हो। सहरी क्षेत्रमा पनि 90% घरहरू चाहिँ हामी नन इन्जिनियर्ड भन्छ, नन इन्जिनियर्ड भनेको कुनै चाहिँ इन्जिनियरिङ प्रविधि नअपनाइकनै सामान्य डकर्मीहरू अब कालीगढहरूकै माध्यमबाट अब नाइकेहरूको माध्यमबाट घरहरू जुन बनाउने प्रवृत्ति छ त्यो आधारमा 90% घर बनेका छन्। र ठुल्ठुला स्मारकहरूमा चाहिँ हाम्रा एकदमै निपुण एकदमै दक्ष कालीगढले चाहिँ हाम्रा मठ मन्दिरहरू सबै बनेका छन्, तर सामान्य अरू घरहरू त 90% त घरधनी स्वयंले आफैले सामान किनेर ल्याउने आफैले चाहिँ निर्माण गर्न लाउने त्यसरी गरेका छन्। उयो एउटा अहिले चाहिँ नगरपालिकामा नक्सा पास गर्नुपर्छ भन्ने एउटा प्रावधान भएको हुनाले नक्सा कसैलाई बनाउन लगाएर पास गर्ने चलन चाहिँ छ। नक्सा पास हुँदैमा त्यो घर बलियो बन्छ भने ग्यारेन्टी छैन, नक्सा पास भएपछि घर चाहिँ दर्ता चाहिँ हुने भयो नगरपालिकामा, नगरपालिकालाई राजस्व तिर्ने भयो, नगरपालिकाले केही कागजात चाहिँ दिने भयो, घर एउटा चाहिँ एउटा वैधानिक भयो घर है, तर त्यो प्राविधिक रूपमा त्यो घर बलियो बनाएको छ भने ग्यारेन्टी गर्ने अझ पनि हाम्रो चाहिँ सामान्य घरहरूमा मेकानिजम छैन, ठुल्ठुला घरहरूमा छ। हामी कहाँनिर चुक्यौँ त, त्यसको पछाडि कमजोरीहरू कहाँनिर रहे? कमजोरी त पहिलो कुरा त इन्जिनियरको सङ्ख्या नै कम भयो, इन्जिनियरहरू जताततै पुग्न सकेनन्, त्यो सेवा दिन सकेनन् एउटा कुरा। अर्को कुरा इन्जिनियरको सेवा लिएपछि बढी चाहिँ खर्च लाग्छ भने एउटा सोचाइ आम जनतामा रह्यो है। अब यो इन्जिनियरिङ विधा त नेपालमा अब चल्न थालेको धेरै भएको छ नि, करिब 50 वर्षको हाम्रो अनुभव त हो नि सामान्य अवस्थामा चाहिँ। पहिले चाहिँ एउटा सार्वजनिक भवनहरू सार्वजनिक संरचनाहरू इन्जिनियरबाट हुन्थ्यो भने बाँकी सबै घर त आफै घर धनी आफैले बनाउने हो नि, अहिले चाहिँ घरहरू अब अग्ला घर बन्न थाले ठुला घर बन्न थाले नक्सा पास गर्नुपर्ने भयो, त्यसो नक्सा बनाउने र इन्जिनियरको सहयोगले घर निर्माण गर्ने पनि पद्धति सुरु भयो। अनि निर्माण व्यवसायहरू पनि अब अहिले चाहिँ ठुल्ठुला निर्माण व्यवसायहरूले चाहिँ अहिले चाहिँ नेपाली निर्माण व्यवसायहरूले अब काम गर्न थालेको अवस्था चाहिँ, पहिले त यस्तो पनि थिएन नि, हामी नाइके भन्थ्यौँ नि, डकर्मीको नाइकेलाई जिम्मा दिएर
उसलाई चाहिँ उसले घर बनाउने हो हाम्रो परम्परागत विधि हो तर त्यसले गर्दाखेरि हाम्रो धेरै घरहरू चाहिँ त्यसरी बनेका छन् र अहिले चाहिँ हाम्रो सार्वजनिक भवनहरू जहाँ चाहिँ धेरै मान्छेहरू स्कुल कलेज अस्पताल सुपरमार्केट जस्ता सार्वजनिक अफिसहरू सार्वजनिक भवनहरू चाहिँ इन्जिनियरले डिजाइन गरेर सुपरभिजन गरेर सर्टिफाई गरेको भवनहरू हाम्रो राष्ट्रिय भवन संहिता अनुसार बनेको हुन्छ भने बाँकी सामान्य घर आवासीय घरहरू त अहिले पनि नक्सा पास गर्ने ठाउँ नक्सा पास गरेर नभए नक्सा पासै नगरिकन आफ्नो हिसाबले चाहिँ बनेको हुन्छ त्यहाँ चाहिँ आरसिसी प्रविधि प्रयोग भएको हुन्छ त्यो बालुवा कस्तो छ इँटा कस्तो छ गिटी कस्तो छ सिमेन्ट कस्तो छड कस्तो छ त्यसको हाम्रो कुनै त्यसको गुणस्तरको चाहिँ हाम्रो चाहिँ कन्ट्रोल हुँदैन तपाईँ भवन निर्माण विभागमा पनि बस्नुभयो तपाईँ सचिव भएर मन्त्रालयमा पनि बस्नुभयो र खास गरी तपाईँको पालामा हामीले पनि देखेको एक किसिमको यो भवन निर्माण संहिता कार्यान्वयन गर्नुपर्छ है भनेर कडी कडाउ गर्ने त्यसको सचेतना र प्लस त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अनुगमन गर्ने कार्यलाई अलिकति तीव्रता दिएको पनि एउटा कलेक्टिभ एफोर्ट्स चाहिँ त्यो भएको पनि थियो नै र त्यसले निरन्तरता पाइरहेको पनि छ केही पोजिटिभ कुराहरूलाई गर्दा तर तपाईँले त्यो प्रयास गर्नुभयो अहिले आएर तपाईँकै अगाडि यति घरहरू ढले भूकम्पले यो विनाश निम्ति आयो यहाँनिर चाहिँ मैले अलि काम गरेको भएदेखि के जोगाउन सकिन्थ्यो भने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन मलाई लाग्छ हाम्रो चाहिँ प्रयास पर्याप्त भएको छैन मैले भने कि अब प्रयासहरू सुरु गरेको हो काठमाडौँभित्र र बाहिर पनि भूकम्प अब यो राष्ट्रिय भवन संहिता लागू गर्नमा हामीले प्रयासहरू गऱ्यौँ अहिलेसम्म चाहिँ भन्नुपर्दा हाम्रा चाहिँ पहिले 58 नगरपालिका थिए त्यसमध्ये चाहिँ 12 नगरपालिकामा मात्रै भूकम्प यो भवन संहिता लागू भएको छ बाँकीमा भएको छैन अब भवन संहिता त नयाँ भवनमा लागू हुन्छ नि पुराना भवन त यहाँ लाखौँ लाख भवनहरू छन् ती पुराना भवनमा के गर्ने भन्ने कुरा हो अहिले केही वर्ष लागू गर्न अप्ठ्यारो कहाँनिर थियो अप्ठ्यारो त के थियो भने पहिलो कुरा भवन संहिता लागू गरेपछि भवनको चाहिँ लागत बढ्छ भनेर आम जनतामा एउटा चाहिँ भ्रम सृजना भएको थियो के हो त त्यो त्यो त होइन त्यो त होइन अलिकति विधि पुर्याएर सु अलिकति विचार पुर्याएर चाहिँ भवन त्यो बनाउने हो भने भवन संहिता अनुसार भवन बनाउँदा खासै ठुलो ऊ त हुने होइन मानसिकता एउटा अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि भवन संहिता लागू गर्दाखेरि प्राविधिकहरूको आवश्यकता पर्छ यो नक्सा पास प्रक्रिया जटिल हुन्छ भनेर नगरपालिकाहरूमा पनि त्यो किसिमको एउटा चाहिँ अलिकति त्यो संहिता लागू नगर्ने प्रवृत्तिहरू पनि थियो नगरपालिकामै तपाईँलाई म जानकारी गरौँ अब म नगरपालिकाको नाम लिन्न नेपालको कुनै एउटा ठुलै एउटा नगरको नगरपालिकाको चाहिँ बोर्डले सञ्चालक समितिले राष्ट्रिय भवन संहिता लागू नगर्ने भनेर आफ्नो चाहिँ बोर्ड बैठकमा निर्णय गरेको थियो त्यो सबैले थाहा भएकै है त्यस्तो पनि छ हो त्यस कारण त्यस्तो पनि प्रवृत्ति भएको हुनाले यी सबै प्रवृत्तिसँग हामीले जुद्दै जुद्दै हामीले के गर्यौँ भन्दाखेरि अब धेरै यो दुईवटा ती कुरा भयो एउटा चाहिँ मानसिकता कष्ट बढी पर्छ भने अर्को नगरपालिकाले नै त्यो बढी झन्झटिलो हुन्छ र त्यो थेक्न सकिँदैन प्रशासनिकदेखि लिएर धेरै कुराहरूको समस्या हुन्छ भने त्यो मानसिकता भयो इन्स्टिट्युसनल त्यो मेन्टालिटीको कुरा भयो अरू अर्को चाहिँ के छ भने अब हामीले गर्नुपर्ने चाहिँ अब घर बनाउनेको त कालीगढहरू डकर्मीहरू सिकर्मीहरू ती कालीगढहरूलाई हामीले जति तालिम दिनु पर्थ्यो त्यो दिन सकेनौँ किनभने अहिलेसम्म चाहिँ हामीले व्यवस्थित रूपमा करिब चाहिँ 8,000 कालीगढलाई मात्रै तालिम दिन सक्यो यत्रो वर्ष 8,000 नेपाली कालीगढले त्यो भवन संहिताको तालिम लिएका छन् त्यसमध्ये मलाई लाग्छ कि एक तिहाई जति त विदेशतिर गइसक्यो होला बाँकी अहिले यहाँ कार्यरत छन् दिनुपर्ने त त्यो त लाखौँलाई दिनुपर्थ्यो हामीले त के भने हरेक गाउँ गाउँमा यो कालीगढ तालिम दिनुपर्थ्यो गाउँ गाउँमा किनभने आखिरमा त्यहाँ त गाउँमा त इन्जिनियर पुगेका हुँदैन नि त्यहाँ जो चाहिँ हाम्रो मिस्त्री हो जो डकर्मी हो जो सिकर्मी हो उसैले नै घर बनाउने हो अब त्यो अवस्थामा उसले अलिकति जानकारी राख्यो भने त्यहाँ बन्ने घर त व्यवस्थित हुने भयो अब नेपालले यो महाविपत्तिलाई बिन्दु बनाएर एउटा आधार बिन्दु बनाएर भोलि हाम्रो समाज निर्माणको एउटा अवसरको रूपमा चाहिँ प्रयोग गर्न सक्ने ठाउँ देख्नुहुन्छ सम्भावना देख्नुहुन्छ यो म प्रशस्त सम्भावना देख्छु किनभने यस्तै महाविपत्तिबाट नै समाजको रूपान्तरण हुन्छ मानिसको सोचमा परिवर्तन हुन्छ एउटा देश र समाज एउटा विकासको नयाँ युगमा प्रवेश गर्छ त्यो हाम्रो नेपालकै इतिहासबाट पनि हामी हेर्न सक्छौँ विदेशको इतिहासबाट पनि हेर्न सक्छौँ त्यस कारण हामी नेपालीहरू चाहिँ यस्तो मुलुकमा हामी चाहिँ जन्मेका छौँ र बाँचेका छौँ जुन मुलुक चाहिँ भूकम्पी हिसाबले अति जोखिम क्षेत्रमा छ त्यस कारण हामी नेपालीहरू कमसेकम भूकम्पबाट डराउनु भएन भूकम्पसँग हामी बाँच्न सिक्नु पऱ्यो योसँग अभ्यस्त हुनु पऱ्यो यो चाहिँ 4-5 रिक्टर स्केलको धक्का आउँदैमा हामी चाहिँ होहल्ला गरेर कोलाहल गर्नु त भएन नि हामी त्यस्तो ठाउँमा बसेका छौँ त्यसले गर्दाखेरि अब हामीले जुन किसिमको हाम्रो ठुलो चाहिँ नोक्सान भएको क्षति भएको छ र हामीलाई ठुलो विपद परेको छ यसलाई चाहिँ अब हामीले कसरी हामी चाहिँ अब चाहिँ यो शक्ति हामीले सञ्चय गरेर हामी व्यक्ति परिवार समाज राष्ट्र
एकजुट भएर चाहिँ यो नवनिर्माणको युगमा चाहिँ हामीले प्रवेश गर्नुपर्छ र नवनिर्माणको युगमा प्रवेश गर्दाखेरि हाम्रो विगतका गल्ती कमजोरीलाई राम्रोसँग खेलाउनुपर्छ र अहिले उपलब्ध प्रविधिहरू प्रविधि त कुनै प्रविधि हामीसँगै छन् कुनै प्रविधिहरू बाहिरबाट पनि हामीले सिकेर चाहिँ यस्तै विपत्ति भएका अरू मुलुकबाट सिकेर चाहिँ हामीले यो गर्नुपर्छ विगतमा हाम्रा प्राविधिकहरू चाहिँ भारत पाकिस्तान इरान जस्ता मुलुकमा गएर पनि त्यहाँका मानिसले सिकाएका मान्छे अहिले पनि हाम्रो मुलुकमा छन् नि त्यस कारणले यो क्षमता हामीसँग छ नयाँ चाहिँ संरचना बनाउने क्षमता पनि छ त्यो प्रविधि पनि छ अब हामीसँग चाहिँ के भने अलिकति आँट चाहियो साहस चाहियो र हामी राष्ट्रिय रूपमा चाहिँ एकताबद्ध भयो भने यो गर्न सक्छ त्यो अझ बृहत्तर रूपमा यहाँले भन्नुभयो अझ विशिष्ट रूपमा भन्दाखेरि हामीले अब गर्नुपर्ने चाहिँ के हो त यसलाई अवसरको रूपमा चाहिँ सदुपयोग गर्नको लागि प्रयोग गर्नको लागि गर्नुपर्ने के हो अब गर्नुपर्ने के भने जहाँ हाम्रा गाउँहरू गाउँका गाउँ ध्वस्त भएका छन् ती गाउँहरूको चाहिँ एउटा नयाँ एउटा प्लान तयार गर्नु पर्यो प्लान भने के हो त भन्दाखेरि बाटो कत्रो बनाउने कहाँ कहाँ बाटो बनाउने खुला ठाउँ चाहिँ भोलि फेरि त्यसरी विपत्ति आइलाग्दा कहाँ चाहिँ हामी चाहिँ जम्मा हुने पालहरू कहाँ टाँग्ने होइन त्यसपछि अनि हाम्रो व्यक्तिगत घरहरू चाहिँ बनाउँदाखेरि चाहिँ अहिलेभन्दा बलियो कसरी बनाउने आखिर बनाउने त त्यो ढुङ्गा माटो इँटा बाँस काठबाटै हो होइन त्यो गर्नको लागि ती सामग्रीहरूको चाहिँ राम्रो चाहिँ उपयोग गर्नको लागि अब हामीले चाहिँ जसले सक्छौँ प्राविधिक सहयोग लिउँ जसले सक्दैन सरकारले चाहिँ विभिन्न किसिमका चाहिँ यो प्राविधिक ज्ञान सम्बन्धी पुस्तकहरू ब्रोसरहरू तालिमहरू विभिन्न किसिमका ओरिएन्टेसन प्रोग्रामहरू हुन्छ र यो यहाँहरू जस्तो मिडियाबाट पनि कुराहरू आउँछ त्यो राम्रोसँग अलिकति बुझेर त्यो अनुसार हामीले घर निर्माण गऱ्यौँ भनेदेखि हामी पनि सुरक्षित हुन्छ र हाम्रा चाहिँ भावी पुस्ता पनि सुरक्षित हुन्छ यो भूकम्पले नेपाली समाजको यो विपदप्रतिको मानसिकता परिवर्तन गरिदिएको छ गरेको छ कसरी गरेछ यसले दुईवटा झट्ट हेर्दा दुईवटा भएको छ एक त हामी नेपाली जतिसुकै होइन धर्म विचार राजनीति हरेक हिसाबले चाहिँ बाँडिएका भए तापनि आपतको बेलामा एकले अर्कोलाई हामी मद्दत गर्दा रहेछौँ मद्दत गर्न चाहँदो रहेछौँ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरिदिएको छ यो नेपाली समाजको अनुपम एउटा विशेषता हो यो हाम्रो नेपाली नेपाल राष्ट्रको चाहिँ एउटा शक्ति हो यो त्यो शक्तिको चाहिँ उजागर भएको छ अहिले है जसरी हामी टोल टोलमा घर घरमा हामी जसरी चाहिँ सारा परिवार छिमेकी मिलेर बस्यौँ एकले अर्कोलाई मद्दत गऱ्यौँ होइन सुक्खा रोटी अथवा उखाएर हामी बस्यो बाँच्यौँ दुई दिन त्यो हामीले चाहिँ गऱ्यौँ भने अर्को कुरा अहिले जुन किसिमको राहतमा चाहिँ एकले अर्कोले सहयोग गर्ने प्रवृत्ति छ त्यसले पनि एउटा चाहिँ राम्रो गरेको छ अब हामीले चाहिँ यो कुरालाई संस्थागत गर्नु पऱ्यो यो त विपत्तिको बेलामा गऱ्यौँ यो कुरा चाहिँ विपत्ति नभएको बेलामा पनि अब हामी पुनर्निर्माणको अवस्थामा पनि सामान्य अवस्थामा पनि यो गर्न सिक्नु पऱ्यो एउटा नेपालीले अर्को नेपालीलाई कसरी सहयोग गर्न सकिन्छ एउटा नेपालीले अर्को नेपालीलाई कसरी सिक्न र सिकाउन सक्छ त्यो कुरा चाहिँ हामीले चाहिँ यो यसले चाहिँ हामीलाई सिकाएको छ र मलाई लाग्छ कि यसले चाहिँ हाम्रो हामी अर्को कुरा चाहिँ सुरक्षित निर्माणको बारेमा पनि पहिले जुन हेलचेक्राइ गर्ने मापदण्ड मिच्ने नक्सा पास नगर्ने जथाभावीको जुन प्रवृत्ति थियो त्यो गर्न नहुने रहेछ भन्ने पनि यसले चाहिँ देखाएको छ हस् त थापाजी यो समय दिनुभयो यो महत्त्वपूर्ण जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द विश्वको इतिहासलाई हामीले हेऱ्यौँ भने यस्ता महाविपत्ति निम्त्याउने भूकम्प नेपालमा मात्र होइन विश्वका धेरै मुलुकहरूमा यहाँभन्दा शक्तिशाली भूकम्प पनि गएका छन् र त्यसले यहाँभन्दा ठुलो विपत्ति पनि निम्त्याएको छ र ती देशहरूले यो भूकम्पले निम्त्याएको विपत्तिलाई आधार मानेर नयाँ अवसरको खोजी गरी त्यो समाजको विकासलाई गतिशीलता दिने अभ्यास गरेको पनि हामी देख्न सक्छौँ त्यस अर्थमा भूकम्पले निम्त्याएको महाविपत्ति विकासको नयाँ ढोका खोल्ने अवसरको रूपमा पनि हुन सक्दो रहेछ त्यसैले यदि हामी एक ढिक्का भएर लाग्यौँ भने भूकम्पले निम्त्याएको यो महाविपत्तिलाई आधार मान्दै नेपालको विकासलाई तीव्रता दिने नयाँ अवसरको खोजी पनि गर्न सक्छौँ त्यसरी चित्त बुझाउने ठाउँ पनि छ हवस् त यही सन्देशका साथ र यही प्रस्तुत गरिएको सामग्रीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई रूपान्तरण युनिट बिदा माग्दछ नमस्कार